रॉक गार्डन घुम्न आउनु भएछ हैन रॉक गार्डन घुम्न आउनु भएछ यो बिजुली चाहिँ यसरी निकालिएको छ रॉक गार्डन घुम्न आउनु भएछ हैन रॉक गार्डन घुम्न आउनु भएछ हाम्रो बहिनीहरु थोडा झलमल्ल पारियो जे होस् दुईटा बाल्नु भएछ तपाईँले है दुईटा लगाइदिनु भएको त्यस पसलहरू पनि चलि नै राखेकै छ उहाँहरूको प्रयास उहाँहरूको कोसिसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ नानीहरूले थ्याङ्क्स दिनुपर्छ हजुर हजुर गर्नुपर्छ एकदम किनभने उहाँले हामी यस्तो ठाउँमा यति उज्यालोपन दिनु भनेको ठुलो गर्व कुरा हेर्नु बाबु सानो सानो नानीहरू रमाइरहनु भएको छ यसो यसो पार्कमा यसरी रमाइराख्नु भएको छ यसो पार्कमा पनि रमाउनेहरू अहिले बढेका छन् र यो सँगै माथि आराधारा यता रक गार्डनले पनि विशेष त अब ठाउँ लिँदै के छ दाजु यस्तो काम ढुङ्गा यसो हामीले ए ढुङ्गा चाहिँ के बन्दै गरेको दाजु यो हजुर यहाँ के हुन्छ स्पोन्सरहरूको नाम डोनेसन गर्ने यहाँ डोनेसन गर्नेहरूको नाम यो बिजुलीको डोनेसन ए ल ठिक छ त हाई ए आराधारण हेर्न आउनुभयो मेम हजुर सर यहाँ नानीहरूसँग घुम्दै आएको नि छोरीहरू नानीहरूसँग अनि घुम्नु जाने जाने भनेर लिएर आएको हामी त आराधारण कस्तो राम्रो बनिएछ जाउँ जाउँ भन्नु युट्युबमा हेरेर सबैजना यस एसएमएस गार्डनमा चाहिँ यसरी बिजुली निकालिएको छ यो बिजुली सञ्चालनमा आइपुगिसकेको छ यस बिजुली सञ्चालनमा आइसकेको छ ल बिजुली हेर्नु त बिजुली सञ्चालनमा आइसकेको छ यस मेयर सान्तनले झलमलै पारे बिजुली भएको छ सहरमा सबै बल्न थालो सहरमा झिलिमिली भयो कतिवटा लगभग कतिवटा ल बिजुली बल्न थालेपछि त्यसलाई यहाँ बाहिर रहेछ यो रहेछ बाहिर गर्दाखेरि 10-12 15 जति बोलेछ है चाहिँ के बन्दै गरेको दाजु यो हजुर यहाँ के हुन्छ स्पोन्सरहरूको नाम डोनेसन गर्ने यहाँ डोनेसन गर्नेहरूको नाम यो बिजुलीको डोनेसन ए ल ठिक छ त त्यो पानी चाहिँ वासआउट यता गरिएको छ र यता चाहिँ यो के अरे सर्दोबाट निकाल्ने छ नि त बिजुली सर्दोको पानीबाट झलमल्ल पारियो जे होस् यो चाहिँ अनि कति बजी बन्द गर्नु कति बजी खोल्नु ए दिन चाहिँ त्यहाँ वितरण चाहिँ त्यहाँ गर्ने त्यहाँ निशुल्क त्यहाँ निशुल्क बाँड्ने झलपल बल्ल यो बिजुली ओहो बल ए पङ्खा पनि त्यही बिजुलीबाट हो ओहो ल झलल बलै छ जति के अरे सजिलो भयो उति सजिलो खोज्छ भने जस्तो
एउटा फेरि राख्न खोजेको भन्नु पनि आउँदैन के बाबु मिटर मिटर हैन अब सबै गर्दिनु भयो दशैं तिहार आएको छ हामीले पनि अलिअलि सहयोग गर्छौं हैन दोकान चलेको अनुसार यति पुल पनि झिलिमिली गर्नु पाए यसो कोही सहयोगी दाताहरू निक्लिनु भयो भने यो पुललाई पनि के बिजनेस छैन सिजुली लाएर सबै चुट्टिएको छ नि दशैं तिहारमा झललल पार्नु पाए यसो हामी नि सहयोग गर्थ्यौं हैन अलिअलि दोकानहरू मिलेर भन्ने अफिस राखेछु मैले यो बिजुली बाल्न पाउनु भयो खुसी छ एकदम खुसी अब यहाँभन्दा खुसी त कति हुनु त मेरो दुईवटा बाल्नु भएछ तपाईँले है दुईवटा लगाइदिनु भएको अहिले फेरि मरे यहाँसम्म गरिदिनु भयो सर नि यहाँभन्दा के खोज्नु होइन खुसी यो कतिवटा लगभग एघारवटा छ होइन यता खर एक पसल एघारकोमा अब कसैकोमा डी फ्रिज पनि छ होइन दुईवटा फ्रिज छ अब मेरो एउटा फ्रिज छ अनि एउटा पङ्खा अनि यो बत्ती छ होइन अनि अब कसैको दुइटा फेरि सबै चलेर यो सेट टहराभरि छ वितरण गरेको रहेछ है टहरालाई सबै फेरि आज सुनेको छु यता सिसी क्यामेरा पनि राख्नुभएको छ भन्ने सुनेको छु सिसी क्यामेरा अनि अब चाहिँ फौजदारीहरूको र एकदम दादाहरूको चाहिँ ठिक हुनुपर्छ हो कि होइन अनि के छ यसो पसलहरू चल्दैछ कि चल्दैछ बाबु चलेन भन्नु हुँदैन आफूले आफ्नो गाहकीहरू सबै आउनुहुन्छ होइन खोजी खोजी आउनुहुन्छ आफू सुहाउँदो बिक्री भइराखेको छ होइन जीविका चल्दैछ जीविका चल्दैछ खुसी छौँ टहरा आएर पनि पस नहुने हो कि भन्ने पनि एउटा त्यो किसिमको यस्तो हो नि बाबु माथि मेरो साथीलाई माथि नै कोही दोकान कोही यता भयो भए चल्ने पनि थिएन होइन सबै एकै लाइनमा राखिदिनु भएको छ चल्छ आफ्नो आफ्नो आउने माथि आउने गाहकीहरू त खोज्दै खोज्दै आइपुग्नुहुन्छ नि त हवस् दिदी त्यस पसलहरू पनि चलि नै राखेकै छ यसरी ग्राहकहरू पनि आइ नै राख्नु भएको छ हाम्रो दिदी निकै सन्तुष्टै हुनुहुन्छ भन्ने जानकारी आयो नमस्कार दिदी नमस्कार कतिवटा बाल्नुभयो बिजुली यहाँ त बिजुली झलल बलेको छ नि त बिजुली झलल बलेको कति दिनसम्म हो सधैँको लागि हो भने त हुन्छ कति दिनको लागि हो झलल है त्यस्तो भइरहेछ र होइन भर्खर ट्राई बेस्ट हो अब यो हिउँदोमा त पानी नभएर चल्दैन बढ्यो हुँदैन बर्खामा चाहिँ बर्खामा बल्छ बल्छ हिउँदोमा चाहिँ बल्दैन बर्खामा चाहिँ बल्छ कोसिसलाई धेरै धेरै धन्यवाद ल ओके ओके उसो भए हाम्रो दोकान अबदेखि उज्यालो हुने भयो त उज्यालो ल गुडगुड आधै उज्यालो भयो है ठिक छ ठिक छ ल उज्यालो देखियो यो पनि एउटा खुसीको कुरा हो होइन नि यो पनि एउटा खुसीको कुरा हो उहाँहरूको प्रायः उहाँहरूको मेरसापको थ्रुको अनुसारले होइन बत्ती पनि यसरी हेर्नु पायौँ त्यो पनि एउटा नयाँ योजना यहाँनिर भित्रिएको छ होइन त्यो पनि एकदमै धन्यवाद जसले योजनालाई चाहिँ यहाँनिर सक्सेस गर्नुभयो हाम्रो इन्जिनियर वर्गहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद प्लस हामीहरू त दोकानहरू त त्यसै पनि ह्याप्पी छ नि छौँ नि यस्तो बत्ती उजालो देख्नु पाउँछ त होइन अनि कान्छ लोक से के अरे लोड सेडिङमा पनि है उजालो देख्नु पाएको छौँ धेरै धेरै मतलब लोड सेडिङमा पनि यो दिन देख्नु पायौँ त अब हाम्रो आफ्नै ठाउँमा हाइड्रो पावर उत्पादन हुनु भनेको खुसी कुरा हुँदैन नि अनि हुँदाखेरि यति पनि उयो हुँदो रहेछ ल ल यति लाग्यो अब पहिले चाहिँ कसरी बाल्ने हुन्थ्यो त्यो लाइनबाटै आउँदैछ त्यहाँबाट आउँदै पहिला त यस्तो पहिला त अब नगरपालिकाले के भन्छ विद्युत प्राधिकरणले जति बत्ती फ्याँके उति हामी उज्यालो पन देख्थ्यौँ नि त अहिले त विद्युत प्राधिकरणको अथोरिटी लिनु पाएन परेन नि त उहाँहरूको बाँदा एनी टाइम जहिले पनि उज्यालो देख्नुपर्ने भयो त्यो पनि एउटा खुसी कुरा हो बाबु है उहाँहरूको प्रयास उहाँहरूको कोसिसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ नानी होइन थ्याङ्क्स दिनुपर्छ सहयोग गर्नुपर्छ हजुर हजुर गर्नुपर्छ एकदम किनभने उहाँले हामी यस्तो ठाउँमा यति उज्यालो पन दिनु भनेको ठुलो गर्वको कुरा होइन बाबु होइन उहाँहरू आइदिनु भयो यो ठाउँलाई यति उज्यालो बनाइदिनु भयो त्यही त नि गर्वको कुरा समग्र जसले चाहिँ यहाँनिर हाम्रो बत्तीको लागि यति कोसिस गर्नुभयो नि उहाँलाई त धेरै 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 धेरैभन्दा धेरै धेरै धन्यवाद मेरो तर्फबाट है दसैँ तिहारको पनि शुभकामना छठको पनि शुभकामना उहाँलाई उहाँको धेरै अगाडि बढोस् अनि प्लस यहाँको यो कोसी आवाज पनि धेरै पुलन होस् धेरै मेरो आयुभन्दा पनि बढी होस् ल धन्यवाद यो बिजुली चाहिँ यसरी निकालिएको छ यो देश पोसोपाकमा पुर्याइन्छ यो त्यसको काम अहिले भइरहेको छ ल हेर्नु बिजुली लाग्यो यसरी र यहाँ पाइप जोडान गरेर यहाँबाट लगिन्छ तल ल हेर्नु बिजुली बल्ल ल बिजुली बाल्नको लागि यसरी
काम भइरहेको छ, यो चाहिँ टेस्टिङको काम हो अहिले यसरी लगिएको छ बिजुली बाल्नको लागि। सर्दोको पानी चाहिँ प्रयोग गरिएको छ। यहाँबाट चाहिँ पानी जडान गरिएको छ र यसै जोडेर ल्याइएको छ। कसरी जडान गरिएछ त हेरौँ है त। सर्दोको पानी चाहिँ यसरी ल्याइएछ ल। ओहो, सबै खुनेर यसरी ल्याइएछ र यहाँबाट चाहिँ यस लगिएको छ र बिजुली तल बालिएको छ। यो अवस्था छ ल हेर्नु। ए आएर धरन हेर्न आउनुभयो म्याम? हजुर, नानीहरूसँग घुम्दै आएको नि। ए ओहो, यस यो परिवर्तन यहाँ कस्तो देख्नुभयो म्याम तपाईँ आउँदाखेरि? एकदमै धेरै परिवर्तन छ सर यहाँ पहिलाभन्दा। अब पहिला यहाँ बगरै थियो होइन, अब अहिले कति राम्रो। अनि नानीहरूलाई पनि घुम्नु जाने जाने भनेर लिएर आएको हामी त। आरा धरान कस्तो राम्रो बनिएछ, जाउँ जाउँ भनेर युट्युबमा हेरेर सबैजनाले। अनि आरा धरान एकदमै यो पहिलाको अब इतिहास झल्केको छ नि त, बच्चाहरूलाई पनि त्यो ज्ञान पनि हुन्छ। अनि त्यही भएर पनि आएको हामी चाहिँ धरान सोह्रदेखि आउनु। हजुर, धरान सोह्रबाट छ। कतिजना आउनु भएको छ? हामी अहिले छजना आएको छौँ सर। हजुर, मेरो दुईवटा नानीहरू। जस्तो यो अहिले कामहरू हेरिराख्नु भएको छ नि, कस्तो लागिरहेको छ तपाईँलाई भनेर सोध्न मन लाग्यो? ए, एकदमै खुसी छौँ सर। हामी त श्रमदानमा हामी पनि आउनु चाहिँ मन लाग्छ, तर नानीहरू बच्चाहरू सानो भएकोले गर्दाखेरि आउनु पाउँदिनँ। यता चाहिँ आएको थियौँ अनि अस्ति उता नि गएको थियौँ। अहिले यहाँ चाहिँ हाल चाहिँ हामी आउनु भएको छैन। हजुर, हवस् म एकदम खुसी छु। हामी हुन्छ यो साँझ पखको दृश्य मैले खिचिरहेको छु। साँझ पख चाहिँ यस्तो छ, अहिले आइ नै राख्नु भएको छ, भर्खर आउनुभएको मानिसहरू चाहिँ यहाँ हुनुहुन्छ। यसरी कोही फोटो खिच्न कसरी रमाइराख्नु भएको छ, यो अवस्था छ अहिले। अब आरा धरानमा जस तान्यो यो जनताको मन चाहिँ विशेष त। यसो भित्तामा चाहिँ यसरी दुबो रोपिएको छ र यो चाहिँ यसरी बनाइएको छ। निकै यहाँ पर्यटकहरू चाहिँ तानेको अवस्था छ अहिले टाढा धरानले। यो आरा धरान निकै परिवर्तन भएपछि यो अवस्था छ अहिले। विशेष चाहिँ अब साँझ पख पनि आइराख्नु भएको छ, यहाँ कतिपय साँझ पख पनि आइरहेको देख्नु छ। यो साँझ पखको दृश्य, साँझ पख पनि प्रायः जसो आइ नै राख्नु भएको छ। यो साँझ पखको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। साँझ पख यस्तो छ अहिले, सानो सानो नानीहरू रमाइरहनु भएको छ। यस यो एसएनएस गार्डन निकै राम्रो भइसकेछ, यसलाई निकै यहाँ परिवर्तन। पहिले चाहिँ त्यो तलको टहराहरू चाहिँ यहाँ थियो र यहाँ एसएनएस ल स्वतन्त्र नागरिक समाज चाहिँ स्वतन्त्र नागरिक समाजले बनाएको हो। यहाँ चाहिँ यस
स्वतन्त्र नागरिक समाजको चाहिँ पौरख छ ल हेर्न यस्तो राम्रो भएको ल कसले जे स्या चाहिँ आराधनाले निकै परिवर्तन देखाएको छ र यहाँ घुम्न आउनेको अहिले दिनहुँ जसो घुम्छ नै हुने गर्दछ प्रायः जसो र यो चाहिँ आराधनाले एउटा निकै नै पर्यटकहरू तान्ने गरेको छ यो चाहिँ रक गार्डन घुम्न आउनुभएको छ होइन रक गार्डन घुम्न आउनुभएको छ हाम्रो बहिनीहरू एउटा जस यो रक गार्डन निकै परिवर्तन भइसक्यो जस यहाँ यस्तो मूर्ति राखिएछ अह ल सर चढो अह ल परिवर्तन हेर्नु त निकै समय पछाडि आइयो यो खिच्नलाई र निकै बोट बिरुवाहरू पनि फर्स्ट आएको अवस्था छ यस्तो छ अहिले के छ दाजु यस्तो काम ढुङ्गा यसो यो चाहिँ हामीले मेरो किन्नु है ए जस्ट रक वे भनेर राखिदिएको छु क्या नाम भयो रक वे ढुङ्गाको बाटो यहाँदेखि यति मात्र किनभने यहाँ अब सबै फुलबारी फुलबारी छ यता छ कि हामीले यस्ता निकालिदिनु रक गार्डन ठुल्ठुलो मात्रै रक्छ तर त्यो गार्डनमा रकको बाटो भएन कि बाटो अनि यो बाटो चाहिँ यति यति चाहिँ मैले बनाइदिएको क्या अब सुहाउँछ कि सुहाउँदैन है ठिक छ राम्रै देखिन्छ अब यसमा अलिकति मिलाउनु पर्छ दसैँपछि चाहिँ चेलीहरूलाई केटीहरूलाई लाउँछ क्या बहिनीहरूलाई के छ परिवर्तन निकै पो भइसकेको छ त्यहाँ हजुर धेरै धेरै परिवर्तन भयो यो पनि नयाँ फिचर आएको हो यो के गर्नु कन्सेप्ट चाहिँ यो चाहिँ हामीले यसमा यो गोपाल राईको कन्सेप्टमा निकालेको यो यो ढुङ्गा चाहिँ यो ढुङ्गाको कन्सेप्ट पनि यसमा चाहिँ यसको वरिपरि हामी फुलहरू रोप्छौँ कहिले यो त्यस्तो फुल हुन्छ कि त्यस्तो बिरुवाहरू हुन्छ अथवा निलो वाला हुन्छ अन्त न त हरियो होला हुन्छ यो दुईको ठुलो उयसमा चाहिँ यो तिनवटामा चाहिँ निकाल्छ फिचर्स यतापट्टि एउटा गार्डन हुन्छ यहाँ सानो गार्डन हुन्छ अथवा यहाँ गमलाहरू हुन्छ यहाँ होइन त्यहाँ पनि सानो अनि यो चाहिँ एक्स्ट्रा निस्किने यो चाहिँ पक्कै परबाट हेर्दाखेरि चाहिँ पक्कको निस्केर वरिपरि दुईवटा फुलै फुल भएको त्यसबाट निकालेको छ र अब यहाँको ढुङ्गामा पुगेर अब कानुनमा दुईजना भएर अनि यसको यो बाटो थियो अगाडि आएर यसरी आएर यो चाहिँ एउटै परिवारले गरेको अनि यहाँको प्रत्येक यो ढुङ्गा जस्तो त्यो ढुङ्गामा चाहिँ मेरो सोच है मेरो थिम चाहिँ सबै यसको थार्ने छर्ने वरिपरि बिगार्नु अनि एक्स्ट्रा लेक्सन मान्छेहरू पर्यटकहरू आउँदाखेरि हरेन जस्तो देखोस् न चाहना सपना हो कति सक्सेस हुन्छ हुँदैन यो कति पर्सेन्ट लगभग काम सकियो होला दाजु तपाईँको विचारमा 49% चाहिँ सकिसक्यो अझै 60 नै छ अझै ओहो किनभने अब यहाँ पन्ड छ यो अलिक पानीले गर्दाखेरि रोकेको रहेछ हामीलाई पोखरी बनाउने यहाँ भन्नु छैन गर्दै जान्छौँ पानी पर्दिहाल्छ साग काम दिने फेरि सबै हाल्छ
तपाईको नाम पनि दाजु यति इन्जेल जानकारी दिनुभयो मेरो नाम चाहिँ एकराज राई यसैमा लागिराख्नु भएको छ त हजुर म यसमा लागिराछु अलिक म भर्खर 6-7 महिना भयो होला आएको यहाँ लागिराछु कन्टिन्यू गरिराछु अब भाइहरू हुनुहुन्छ सिनियर चाहिँ मेरोमा म नै रहेछु अरू भन्दा म भन्दा नि एजेन्ट पनि हुनुहुन्छ उहाँहरूले पनि टाइम दिइराख्नु भएको छ होइन अहिलेको सर्कलमा चाहिँ म अलिक हो मेरो घर चाहिँ धरान 12 ए हवस् दाजु हवस् हुन्छ यस यो निकै परिवर्तन देख्न सक्नुहुन्छ यो रक गार्डनको परिवर्तन चाहिँ यस निकै भइसक्यो यसले गर्दाखेरि यहाँनिर स्थानीय लगायत बाह्य पर्यटकहरू चाहिँ भित्रिने सम्भावना चाहिँ प्रबल देखिँदै गएको छ यो यस यो ठाउँ चाहिँ निकै परिवर्तन भएको हुनाले यहाँनिर चाहिँ रमित हेर्नको लागि काउजाउ गर्नेहरू बढेका छन् र यो अवस्था छ हेर्नुहोस् र यतातर्फ रमाइराख्नु भएको छ यो ओसो पार्क हुन्छ यहाँ चाहिँ बिजुली निकालिएको छ यहाँनिर चाहिँ र ओसो पार्कमा यस्तो छ अहिले अवस्था यो साँझ पखको दृश्य तपाईँहरूलाई देखाइरहेको छु पार्कमा